हामीले चाहिँ आफ्नो फेस नदेखाइकन चाहिँ भिडियोमा आफ्नो भोइस मात्र राखेर चाहिँ भिडियो बनाएर चाहिँ हामीले चाहिँ महिनामा लाखौंसम्म इन्कम गर्न सक्छौँ। हो साथीहरू, तपाईँले सही सुन्नुभयो। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई टेक सामेल। यहाँहरूलाई यस च्यानलमा धेरै धेरै स्वागत गर्दछु। म तपाईँहरूको आफ्नै प्यारो साथी सामेल। म भने चाहिँ आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। हामीले चाहिँ युट्युब च्यानलमा काम गरेको धेरै वर्ष भइसकेको हुन्छ, धेरै महिना भइसकेको हुन्छ र हाम्रो 1K सब्सक्राइबर साथी 4000 घण्टा 4K वाच टाइम भन्ने पुरा भइरहेको हुँदैन, जुन भने चाहिँ हामीले हाम्रो च्यानल मोनिटाइज गर्नको निम्ति चाहिने कुराहरू हो। साथै हामी भने चाहिँ विभिन्न अनलाइन अर्निङको कुराहरू चाहिँ हामीले खोजेर हिँडिरहेको हुन्छौँ। अनलाइनमा कामहरू गरेर चाहिँ पैसा कमाउने हाम्रो धेरैजनाको चाहिँ धोको हुन्छ, तर पनि पुरा भइरहेको हुँदैन। र तपाईँलाई माझ एउटा यस्तो टिप्स दिनेछु जुनबाट चाहिँ तपाईँले सजिलैसँगले चाहिँ आफ्नो नाम पनि कमाउन सक्नुहुनेछ, साथै दाम पनि कमाउन सक्नुहुनेछ। सुरुमा चाहिँ यस च्यानललाई तपाईँले सब्सक्राइब गर्न नभुल्नु होला, साथै भिडियोलाई लाइक गरी भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईँले पैसा कमाउन चाहनुहुन्छ भने आफ्नो च्यानलमा आउनुहोस्। आजको हाम्रो टपिकतर्फ लागौँ। हामीले चाहिँ होइन लगभग हाम्रो युट्युब च्यानलमा मोनिटाइज गर्न हामीलाई गाह्रो भइरहेको हुन्छ, साथै हामी अनलाइन अर्निङको खोजीमा हुन्छौँ र हामी धेरैजना एपहरूमा काम गर्ने, वेबसाइटहरूमा काम गरे होइन हाम्रो धोको हुन्छ अथवा कामहरू गरिरहेको हुन्छ। तर यो सबै भने चाहिँ बकवास कुरा हो होइन। हामीले त्यो एपहरूमा काम गरेर एडहरू हेरेर गेमहरू खेलेर यो सबै भने चाहिँ हावा बकवासदारी कुरा हो। यिनीहरूले चाहिँ धोका दिन्छ होइन। अनि हामीले चाहिँ दिनभरि काम गर्नु भने पनि 5 रुपियाँ 10 रुपियाँ मात्र कमाउन सक्छौँ। तर एउटा टिप्स ट्रिक्स दिन गइरहेको छु। तपाईँले चाहिँ यदि पपुलर पर्सनहरूको बायोग्राफी लाइफस्टाइल भिडियो बनाउनु भयो भने, फोटो भिडियो बनाउनु भयो भने चाहिँ तपाईँको च्यानल धेरैभन्दा धेरै छिटो मोनिटाइज हुन्छ। यो भनेको चाहिँ अब सेलिब्रिटीहरू, भ्लगरहरू, युट्युबको सिरियलमा खेल्ने कलाकारहरू, एक्टरहरू होइन, राजनीतिज्ञहरू, नेताहरू, यिनीहरूको चाहिँ प्रेरणादायक भिडियो होइन तपाईँहरूले चाहिँ बनाउनु भयो भने चाहिँ फोटो भिडियो बनाउनु भयो भने उहाँहरू कहिले जन्मेको, कहाँ जन्मिनु भएको, उहाँहरूले कस्तो प्रकारको दुःखहरू भोग्नुभयो, कस्तो प्रकारको शिक्षाहरू हासिल गर्नुभयो, कहाँ जन्मेर उहाँहरूलाई कुन कलर मनपर्छ, कुन फुड मनपर्छ, के कामहरू गर्नुभयो, यस्तो कुराहरूको चाहिँ तपाईँले जानकारी चाहिँ कपीमा टिपेर उहाँहरूको इन्टरभ्यू हेरेर, कुनै पनि निश्चित व्यक्तिको इन्टरभ्यू हेरेर अथवा गुगलमा सर्च गरेर सही सट्टी कुरा, सत्य तथ्य निष्पक्ष कुराहरू चाहिँ तपाईँले चाहिँ बनाएर चाहिँ ब्याकग्राउन्डमा म्युजिक एकदम राम्रो एउटा म्युजिक लगाएर होइन, फ्री कपिराइट म्युजिक लगाएर तपाईँले आफ्नो भोइस राख्नुहुन्छ भने, साथै फोटोहरू भने चाहिँ उहाँको फेसबुकबाट, उहाँहरूको सोसियल मिडियाबाट अनि क्रोमबाट चाहिँ फोटो तानेर फोटो साथसाथै फोटो भिडियो बनाउनुहुन्छ भने चाहिँ तपाईँको यसरी चाहिँ तपाईँले दिन प्रतिदिन एउटा राम्रो थम्बनेल बनाएर चाहिँ, यहाँ थम्बनेल मैले अगाडि राखिदिएको छु, तपाईँले भिडियो बनाउनुहुन्छ भने तपाईँको च्यानल छिटोभन्दा छिटो एकदमै छिटो मोनिटाइज हुन्छ। यो कुरा मेरो ठुलो च्यानलमा पनि मैले गरेर हेरेको थिएँ, सामेल टिप्स। नत्र तपाईँले सामेल टिप्स च्यानल हेर्न सक्नुहुनेछ। धेरैभन्दा धेरै मैले त्यहाँनिर बायोग्राफी भिडियोहरू पनि पहिला हाल्ने गर्थेँ र अहिले पनि मैले कहिलेकाहीँ हाल्ने गर्छु। र देख्न सक्नुहुन्छ यहाँ मैले एउटा स्क्रिनसट राखिदिएको छु। कान्छी सिरियलमा खेल्ने सागर गौतम सर, उहाँको चाहिँ मैले यहाँनिर चाहिँ बायोग्राफी भिडियो बनाएको थिएँ। मेरो 1 लाखभन्दा बढी भ्युज गएको छ। यसरी तपाईँले बनाउन सक्नुहुनेछ। एसइओ भने एसइओ राम्रो गर्नुपर्ने हुन्छ। टाइटल, डिस्क्रिप्सन, ट्यागहरू भने तपाईँले राम्रोसँग हाल्नुपर्ने हुन्छ। एउटा क्लिप हेर्नु होला मेरो पुरानो भिडियो। हेलो एभ्रिवान, यहाँहरूलाई सामेल टिप्स च्यानलमा धेरै धेरै स्वागत छ। र आज हामी कुरा गर्न गइरहेको छौँ नेपालको अति नै लोकप्रिय, सारै नेपालीहरूको मनमा बस्न सफल, महान सोच र विचार भएको व्यक्तित्व, बहुप्रतिभाको धनी, ट्यालेन्टेड साथै लेजेन्डरी एक्टर हुनुहुन्छ महानायक राजेश हमाल। मैले तपाईँहरूको माझमा चाहिँ देख्न सक्नुहुनेछ भर्खर एउटा क्लिप राखेँ, जुन क्लिपहरू मैले पहिला बनाएको भिडियो सामेल टिप्स च्यानलमा मेरो। त्यहाँनिर चाहिँ मैले विभिन्न भ्लगरहरूको, युट्युबरहरूको होइन, चर्चित व्यक्तिहरूको, हिरोइनहरूको चाहिँ उहाँहरूको चाहिँ जीवन सङ्घर्ष, उहाँहरूको दुःख होइन, मान्छेहरूले प्रेरणा हुने भिडियोहरू बनाएको थिएँ र मैले च्यानल मोनिटाइज गरेको थिएँ। र यसरी तपाईँले गुगल एड्सबाट होइन च्यानल मोनिटाइज गरेर गुगल एडसेन्स खाता खोलेर चाहिँ तपाईँले आफ्नो भिडियोहरूमा एड हालेर राम्रोसँग महिनाको लगभग 50,000 1 लाखसम्म पनि तपाईँले इन्कम गर्न सक्नुहुनेछ। सुरु गर्नुहोस्, ट्राई गर्नुहोस् आजै। र यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तो विभिन्न टिप्स एन्ड ट्रिक्सको भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोलाई नि लाइक गर्न नभुल्नु होला, साथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, धन्यवाद। अर्को भिडियोमा भेटौँला। जय नेपाल।